कोडा हातमा लामो भाला लिएर मृत्युको मुखमा पुगेको भेडिया ब्वासोलाई अन्त्य गर्न लाग्छ। तर जब उसले भेडियाको पीडाले भरिएको अनुहार हेर्छ, उसको मन पग्लिन्छ र उसले उसलाई मार्नुको सट्टा बचाउने निर्णय गर्छ। भविष्यमा खतरा नहोस् भनेर उसले भेडियाको मुख मजबुत रूपमा बाँधिदिन्छ र नदी किनारमा लगेर उसको घाउ सफा गर्न थाल्छ। एक दिन कोडा पानी पिउँदै गर्दा भेडियाले बाँध खोल्न सफल हुन्छ। कोडालाई डर लाग्छ, तर उसले फेरि पनि पानीको ढुङ्गाको कटोरामा पानी हालेर बिस्तारै उसलाई दिन्छ। पहिले त भेडिया दहराउँछ, तर कोडाको सद्भाव देखेपछि उसले बिस्तारै ढुक्क भएर पानी पिउँछ। तर भोक भने अझै ठूलो समस्या हुन्छ। कोडा फेरि शिकार गर्न जान्छ र एक खरायो समात्न सफल हुन्छ। तर फर्कदा भेडिया आफ्नो जंगली स्वभावमा फर्कन्छ र खरायो छिन्ने प्रयास गर्छ। कोडाले उसलाई सम्झाउँछ, अब यहाँका नियम मेरा हुन्। समय बित्दै जाँदा उनीहरू बीचको दुश्मनी मेटिन्छ र विश्वास जन्मिन्छ। कोडाको खुट्टा निको भएपछि ऊ आफ्नो गाउँ फर्किने तयारी गर्छ। तर भेडिया फर्किन चाहँदैन। ऊ अब कोडासँगै रहन चाहन्छ, जस्तो कि उसले आफ्नो नयाँ परिवार, आफ्नो साथी, आफ्नो जीवन कोडामै पाएको हो। हृदय